तिम्रो मुखको कस्तो छ मलाई सबै गाउँलेलाई थाहा छ। थाहा छ भने मात्रै भयो हुन्छ बाली खाएको। म कहाँ कहाँ खाए मेरो बाघले बाली कहाँ खायो? मलाई मेरो बाघले बाली खाथि तिम्रो लामा। हैले मलाई मलाई जितेको म बाली खाए भनेर। आमा तपाईँलाई बोक्छु भने हो कि होइन नठाटेर भन्नुहोस् है। कसम हो भगवान कसम छ मेरो तामाको मुना जस्ता छोरा मसँग नबसे चार भाइ छोरा छन् तर मलाई भनेको हो होइन जोसँग बाजे नि होइन बोक्सी भनेको छ यो गाउँमा आएर बसेर अपराध कुरा नगर मलाई पाएर नखोस हेर मलाई भनेथे मैले बोल्नु भनेर त्यस्तो दिदी के बोले तपाई त्यो अनि राम्ररी बोल्नु न अनि के भन्छ भने मलाई त अपराध मलाई पार्न खोजे के हो अनि शब्द त्यो हाम्रो आमा समान मान्छेलाई तो भनेर बोल्नु भएको के बोल्या त्यस्तो थियो तर मैले कति हेरेको थिएँ यो गुण देखाएको रहेछ तिमीले गुण देखाएको मैले के मैले कति मलाई खाना दिएको छैन पालेन पालेन मलाई मैले मेरो ज्यानले सक्दो गरेको छु कसैले कसैले हेर्नु पर्दैन मलाई तपाईँ मार्न आउनु भएको हो तपाईँहरू मलाई तपाईँहरूभन्दा अगाडि आत्महत्या गरिदिन्छ तपाईँहरूको अगाडि फेरि त्यो दिदीलाई बोलाउनु न त्यो दिदीलाई सल्लाह गरौँ पर्नु आउनु त्यो दिदीलाई बोलाउनु पानी नचल्ने भनेपछि अनि मैले मुखमा च्यातेको हो खासै झगडा चाहिँ कसरी भयो त झगडा के भयो भने मेरो बाख्रा गएर उसको तोरी खाएर हेर्नु है तोरी खाएर मेरो बाख्रा गएकै छैन अन्त तर रङ्गी राडीको बाख्राले गएर खायो मेरो भनेर मलाई भन्नुभयो अनि राडी भनेपछि मलाई पन्ड फर्काएर ओ अगति राडी पानी नचल्ने जाँदा राडी भनेर भन्यो अनि मैले मुख च्यादियो मैले बोक्सी भनेको छैन म त मेरो तिनवटा छोरछोरी छ म तामा भाँडा पैसा कसम पनि खान सक्छु म मैले बोक्सी भने कसम खाएर त मान्छे मर्ने होइन होइन तपाईँ झुट नबोल्नुहोस् आमा तपाईँलाई बोक्सी भने हो कि होइन नठाटेर भन्नुहोस् है मेरो तामाको मुना जस्तो छोरा मसँग नबसे चार भाइ छोरा छन् तर मलाई भनेको हो होइन जोसँग बाजे नि होइन बोक्सी भनेको छ यो गाउँमा आएर बसेर अपराध कुरा नगर मलाई पार्न नखोस हेर मलाई भनेथे मैले त बोल्नु भनेर त्यस्तो दिदी के बोले तपाई त्यो अनि राम्ररी बोल्नु न अनि के भन्छ भने मलाई त अपराध मलाई पार्न खोजे के हो हाम्रो आमा समान मान्छेलाई तो भनेर बोल्नु भएको छ के बोल्या त्यस्तो थियो तर मैले कति हेरेको थिएँ यो गुण देखाएको रहेछ तिमीले गुण देखाएको तपाईँले चाहिँ गुड्न जानु हुने अनि मलाई चाहिँ खुर्पाले हाने अनि हेर्नुहोस् त्यही वस्तुको बारेमा है हामी बाजा बाजा भएको हेर्नुहोस् अनि कुट्न कुट्न गएपछि त जसले पनि हाने हाल्छ हान्दैन अझ कुटेकै छैन उसले पनि उहाँले हालेको चाहिँ हानेकै हो तपाईँले चाहिँ छुनै भएको छैन होइन त्यसरी बुझ्नु अनि एउटा कुरा यो गाउँमा आमालाई बोक्सी भन्नेहरू चाहिँ कोही छन् कि त्यस्तो के छ भन्नु त सुनेको छैन खै भन्न चाहिँ भन्या छ भन्नुहुन्छ उहाँ दिदीले चाहिँ भन्नुहुन्छ होइन तर मैले चाहिँ सुनेको छैन तपाईँको अगाडि उहाँको बुढासँग झगडा पर्दा नि म माइता दाजी त्यतिखेर मलाई थाहा भएन मैले सुनिनँ माइला बाउसँग माइला बाउ मेरै माइला ससुरा हो माइला बाउ हो उहाँसँग बाँच्नु भएको थियो अरे त्यतिखेर नि मैले सुनिनँ उहाँ भाउजूले भन्नुभएको नि मैले सुनेको छैन छ भन्ने मान्छे नि अहिले एकछिनमा आउँछ नि दिदी हामीसँग प्रमाण छ कि सबैले बोल्या भनेर
उसो कति उहाँ कहिले कहिले झगड भएको कुरा नि यस्तो गर्यो मलाई भन्यो भन्छ एकछिन तपाईँ चुप लाग्नु उहाँसँग झगडा भएको रहेछ अनि दिदी मेरो घरभित्र जानुभयो अनि मेरो बाटोको लागि मलाई यस्तो भयो नानी मलाई छोपेर आयो भन्नुभयो अनि मैले त के गर्नु म त नानी सानै थियो म गाउँ डुलेर नि हिँड्दिनँ म बसिरहेको होइन अनि उहाँ गएर भूत ल्याउनु भयो अनि मैले छुट्याउन पनि सकिनँ कि आफ्नो नानी छोडेर छुट्याउँ भनेदेखि आफ्नो नानी किचिन छ मेरो नानी मैले समातिराखेको थिएँ मैले छुट्याउन पनि सकिनँ अनि उहाँ आउनुभयो अनि छुट्याउनलाई उहाँ आउँदाखेरि अनि यो दिदीले खुर्पा भेट्नु भएछ अनि खुर्पाले उ गर्दाखेरि उहाँ माइली आमालाई चाहिँ लागेको थियो तर अब तपाईँ आफै भन्नु त उहाँले त्यतिकै त बोलिरहँदैन होला त पक्कै पनि त्यही त नि आफ्नो आमा जस्तै सम्झिनु पर्यो नि भोलि तपाईँहरूको पनि त्यही नै एउटै समाजमा बसेपछि त मिलेर पनि त बस्नु पर्यो नि गाउँभरिको मान्छेले नपत्याएर सोध्नुहोस् अनि भन्नु त तपाईँको बलमा त्यो बुढी मान्छेहरूले भ्याउँछ त तपाईँले त घोक्रे मुन्टे गरेर मुख त्यतिकै ल मेरो मुख च्यात भनेर त दिँदैन नि दिन्छ है के गरेको थाहा छैन त्यो चाहिँ देखेन मैले यहाँ बाटोमा चाहिँ हो दिउँसो कराएको बेलुका त मलाई थाहा घरभित्रै गरेको हेर्नु लक्ष्मी भन्ने को पर्नुभयो तपाईँ हो हजुर लक्ष्मी जबरा भन्ने तपाईँ हो आमालाई किन कुट्नु भयो कहिले कुटेँ मैले कहिले कुट्नु अनि मुख छाडेपछि अनि गर्नु परेन बोक्सी किन भन्नुभयो मलाई मैले बोक्सी भने छ बिस्तारै बोल्नुहोस् है प्रहरी आउँदैछ फेरि पछि पछि प्रहरी आउँदैछ बिस्तारै बोल्नुहोस् मैले बोक्सी भने छैन मैले बोक्सी भनेर घरभित्रै गएर मलाई अनि फेरि उछालो गऱ्यो अनि मलाई अगाति राडी पानी नचल्ने भने मैले मुख च्यातिएको हो अनि घरभित्र गएर किन कुट्नु अर्काको भनेको अनि तपाईँले मान्छे उठाएर मलाई मार्नु ल्याउनु भएको मार्न होइन प्रहरी आउँदैछ अहिले हेर्नु होला तपाईँ कहीँ नभाग्नु बुझ्नुभयो भाग्न पाउनुहुन्न दिदी कानुनले गर्छ तपाईँ त्यसरी बुढी आमालाई हातपात गर्ने हो त कानुन छ प्रहरी प्रशासन छ यत्रो निकाय छ मलाई उसै बोक्स्यो भनेर मलाई आरोप ल्याउन ल्याएकै हिँड्नु नि तल हिँड्नु कहाँ छोड्ने आदो छोड्ने कुरै भएन नि यार प्रहरीलाई बोलाइहाल्नु त एउटा आमा समानको व्यक्तिलाई यार कुटपिट गर्ने बोक्सी भन्ने हजुर कुटेकै छैन भन्ने यार पानी नचल्ने भन्यो हो मैले उ गरिदिएको तर मैले बोक्सी भनेको छैन अगाडि राडी त पानी नचल्ने भनेपछि अनि मैले मुखमा च्यातिएको हो खास यो झगडा चाहिँ कसरी भयो त झगडा के भयो भने मेरो बाख्रा गएर उसको तोरी खाएर हेर्नु है तोरी खाएर मेरो बाख्रा गएकै छैन अन्त तर रङ्गी राडीको बाख्राले गएर खायो मेरो भनेर मलाई भन्नुभयो अनि राडी भनेपछि मलाई पन्ध्र फर्काएर ओइ अगाडि राडी पानी नचल्ने जात राडी भनेर भन्यो अनि मैले मुख च्यादियो मैले बोक्सी भनेको छैन म त मेरो तिनवटा छोरछोरी छ म तामा भाँडा पैसा कसम पनि खान सक्छु म मैले बोक्सी भने कसम खाएर त मान्छे मर्ने होइन होइन तपाईँ झुट नबोल्नुहोस् मैले त्यो बालाको बच्चालाई मैले पिरे होइन तपाईँले के भन्नुभयो मलाई अनि त्यो म आउँदाखेरि त्यो नुनहरू नि छाएर बेर थियो त्यो 2000 रुपियाँ पैसा नि त्यहाँ राखेको थियो आमाको 2000 पैसा थाहा भयो मलाई भगवान् कसम उ गर्दाखेरि त्यो पोको झरेको होइन म अस्ति आउँदाखेरि नि अब मम्मीलाई मेरो के बिराम छ र पख्नुलाई म
विराम सर त भागिरहनु भएको छ त अनि बोल्नुहोस् न त मार्न खोजे के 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 गर्ले हामीले के हतियार लिएर आएछ अनि मुख छारेपछि के कुट्ने त बुढी आएन आमालाई भनेर मलाई कन्ट देखाइ तर त मैले मुखमा तेरो भन्ने मुख है भनेर मैले च्याट दिएको हो अनि बुढी आमालाई त्यस्तो मलाई जे पाए त्यही मलाई पनि भन्नु मिल्छ अगाडि रानी पानी नचली जा भनेपछि भन्नु परेन अनि तपाईँले बोक्सी भन्ने आजभोलि बोक्सी हुन्छ भगवान कसम मेरो तिनवटा बच्चा राखेर म त आमा खर्कुलामा पर्छु मैले बोक्सी भनेको छैन मैले बोक्सी भनेको छैन त्यस्तो नचाहिँदो कुरा नगर्नुहोस् सम्झाएरै तपाईँको समस्या पनि बुझ्न आएको हामी त्यो आमाको लागि पनि आएको तपाईँ पनि तपाईँले बोक्सी भन्नु भएको भगवान कसम ईश्वर भगवान छ यहाँ माथि मैले बोक्सी भनेको छैन को कोले भुत्लाउनु भयो त्यो आमालाई त्यो दिन त्यो दिनमा को को हुनुहुन्थ्यो को कोले गर्नु कोले पिडाएन उले मलाई एक गाउँकै मान्छे सबैले भुत्लाको म मात्र थिइन भन्ने हुनुहुन्छ अनि कोही पहिला यो आमाको बानी कस्तो रहेछ थाहा हुन्छ अनि फेरि कस्तो मुख छ कस्तो के छ भनी थाहा पाउनुहुन्छ त्यही त कस्तो मुख छ त भनिदिनु नि त के भन्नुहुन्छ त उहाँ अगाडि राडी त पानी नचल्ने राडी भनेर मलाई भनेपछि म के कामी दमाई हो र मलाई अगाडि भन्नुलाई मेरो बुढाबुढी झर पर्दा म झुनिएको थिएँ झुनिँदाखेरि मलाई त्यसले अगाडि भनेको हो मलाई मान्छेले अगाडि पानी नचल्ने हो हामी बुढाबुढी झर हुँदाखेरि त्योसँग बस्नु भन्दा म मरिदिन्छु भने म रुममा गएर झुनेर मान्छेले बचाएको हो मलाई अनि बचाउँदाखेरि मलाई अगाडि रन्डी र राडी भन्यो हजुर न्यु पनि न्युको कुरा पनि गरौँ तपाईँको बाख्राले चाहिँ तोरी मेरो बाख्राले सर्छौँ खाएरे मेरो बाख्रा फुका मेरो पाठा बाने छ मेरो सर्छौँ खाएकै छैन अन्त तैँ राडीको उसले खायो भने मलाई खाएको त थियो अरे नि त खाएकै छैन मेरो बाख्राले म खाएको है खाएको भन्ने थिएन त्यो आमालाई पनि ल्याउनु पऱ्यो आमालाई पनि त्यही छोराबाले लखेट्यो भनेर त लग्न ला होला नि तपाईँले पनि हेपे होला अनि त्यही कुरा गर्नुभयो तपाईँले तपाईँहरू मलाई तपाईँहरूभन्दा अगाडि म आफै आत्महत्या गर्ने तपाईँहरूको अगाडि फेरि त्यो दिदीलाई बोलाउनु न त्यो दिदीलाई सल्लाह गरौँ पक्नु आउनु त्यो दिदीलाई बोलाउनु मेरो बाह्र ससु खाएर राडी रन्नी भनेर मैले कतिसम्म उसलाई हेरेको थिएँ मलाई अहिले यस्तो गर्ने त्यो दिदीलाई बोलाउनु त आमालाई बोलाउनु मलाई एक झोडी गायो अगाडि राडी भनेर मलाई यस्तो कन्डो फर्केर मलाई देखाइ देखाउँदा तेरो कन्डो देखाउने को हो भनेर मैले यसो गरेर घरमा गएर मुख्याएर मैले के अरे घरमा गएर के अरे मलाई अगाडि रन्डी राडी भनेपछि म पनि के राडी रन्डी भन्न पाइन्छ त त्यो त पाइएन कसैले पनि पाइएन तपाईँले पनि भन्न पाउनु भएन उहाँले पनि भन्न पाउनु भएन होइन मैले पनि भने ल तपाईँले पिट्नु भयो भन्ने कुरा आयो क्याट्याएको होइन पिट्याएको हो अगाडि भन्दा मैले मुख च्याट्याएको हो मुख पनि च्यातिदिने अनि मुख मुख लाग्ने फेरि अनि भनेको छैन तामाहरूलाई पस्छु उसलाई पनि पस्नु लाउँछु अनि ऊ गर्ने मैले बोक्सी भने छ भने कसम खानु पर्यो मैले के अरे कुटेर लुके तामा खर्कुला भित्र पस्नु पर्यो
खड्कुला झिप्छु बक्सी भनेको खड्कुला झिप्छु मैले के बक्सी 2000 पैसा चोरेको हो हो के कसले कसले बक्सी भनेछ कसले भनेछ मैले बक्सी भनेछ भनेछ कसले भनेछ ऊ परको लिन भनेको भनेछ मैले कसले अपराध कुरा नबोल्नु भनेछ अपराध कुरा नबोल्नु माफा बोल्दिन मैले बक्सी कसम खाने हो तपाई सानै बोल्नु खाने हो के भने मलाई खाने अगाडि रारी रन्डी भन्न मैले मुक्ति आदेको सासुलाई पार्छु भनेर हो ऊ पनि हो कुनाको उले पनि मलाई कुटेको हो अरु को तपाईलाई कुट्या तपाई पनि हो ऊ यहाँ ओ ल बोलाउनुस् त को अरु यहाँ आउनु न को एकपाली झुन्नेर आएर काटे पछि हो मलाई कुट्न आएको हो यिनीहरूले मलाई कुट्न लैजाऊ तिम्रो मुखमा कस्तो छ भने सबै गाउँलेलाई थाहा छ थाहा छ भने मात्र भयो हुन्छ बाली खाएको मलाई कहाँ खायो मेरो बाघाले बाली कहाँ खायो मलाई मेरो बाघाले बाली खाथि त्यो बेलामा दुई हजारले मलाई जितेको मलाई बाली खाए भनेर आमा तपाईँलाई बोक्सी भने हो कि होइन नठाटेर भन्नुहोस् है कसम हो भगवान कसम छ मेरो तामाको मुना जस्तो छोरा मसँग नबसे चार भाइ छोरा छन् तर मलाई भनेको हो होइन जोसँग बाँदैन होइन बोक्सी भनेको यो गाउँमा आएर बसेर अपराध कुरा नगर मलाई पारे नखोस हेर मलाई भने दिदी के बोले तपाईँले राम्ररी बोल्नु न अनि के बोक्सी भने मलाई मैले मेरो ज्यानले सक्दो गरेको छु कसैले कसैले हेर्नु पर्दैन मलाई यति मासमा मेरो चाहिँ एउटा कुराको चल्लो पनि मैले पठाएको छैन एउटा बाह्रको पाठन पठाएको छैन मैले कसैको बारेमा पनि मेरो घरमाथि पनि छ बारी ऊ अर्काको मैले एउटा चल्लो कुखुरा केही पनि म पठाउँदिनँ नपठाएन तपाईँको आएन भनेर के अरूको के तपाईँले पठाएन भने तपाईँको यहाँ रोड भनेको तपाईँको मात्रै हुन्छ त सबैको जाँदैन सबैको हिँड्दैन रोड भनेर रोडमा भनेर हिँड्दै हो उहाँ माथि यो कालो उग्लेर जाँदाखेरि त खाँदाखेरि त झुकी बोकी होइन सन्त होला भनेर भनेको पहिलाको हो अहिलेको होइन लै लाउनु नि त अब आफ्नो आमाको मुख अधीनमा राख्नुहोस् हो मलाई कुट्न आएको ऊ त्यो तपाईँको समय भयो भने मेरो यहाँ घर बनाउनु त तपाईँको राजाले गरेर मेरो जग्गामा घर बनायो भने रे हो मिचेर बनाएको छ बनाएको छ लाडुर चाहिँ मेरो त थाहा भइहाल्छ नि अर्काको जग्गा रहेछ कि आफ्नो जग्गा रहेछ थाहा भइहाल्छ त्यो मेन कुरो तपाईँहरूले बोक्सी भनेर कुनै छोराहरूले नहेरेको भनेर हेपेको बुढाले पनि बोक्सी भन्यो बुढेले नि बोक्स भन्यो उहाँले बोक्सी भनेपछि बोक्सो रिसले भनिहाल्छ नि बुढी मान्छेले भन्दैन बुढी मान्छे देखेर चाहिँ बोक्सी भनेर भन्नुभयो तपाईँहरू कस्तो विश्वास नगर्नु भएको एउटा बुढी मान्छेले झुटो कुरा बोल्छ र जोसँग
गाउँमा चल्दैन भइसँग मोल्दैन एकछिन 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 घर घरमा जान्छ नि यस्तो मान्छेले के भन्नु ल भन्नुस् त जोसँग बाजे चाहिँ उसको घरमा एकछिन नै जान्छ ऊ अनि जान्दैन त्यो मुख च्यादे थाहा होइन हामी सबैजना गएर के गरे नि होइन हेर्नुहोस् हामीले देखेको छैन एउटा महिला मान्छे बसेको ठाउँमा किन त्यस्तो गर्नु तपाईँ बुढाले अनि मैले यहाँ बुढी मान्छे छ नि तल माथि भयो नि यहाँ तिन चारजना हात हाल्न अनि एकछिन समाज बसेर के हुन्छ हो भन्नु न समाज आफ्नो गल्ती छैन आफ्नो बि गल्ती उहाँहरूले पनि हेर्नुहुन्छ मान्छेलाई आफ्नो गल्ती बि गल्ती हेर्दैन उहाँहरूले पनि एकछिन मेरो बाह्र चरण पनि म हिँड्छु भनेर हुन्छ हुँदैन त्यो त समाज बोक्नै पर्छ समाज बोक्नै पर्छ आफ्नो गल्ती छैन भने हो कि नानी दाजुमा उहाँको बल पुग्दैन आज एकछिन कराउनैमा ठुलो कुरो त भएन अब तपाईँले त्यो बोल्ने अलिकति बोल्यो अब घाटो मान्छेले त्यस्तो बोलिसकेपछि झन् उहाँले अब उहाँले पनि लठी बोकेर हान्यो भन्ने कुरो भयो कि तपाईँले हान्नु भयो र लठीले हाने होइन मुख बाजा बाजा गरेर आएको थिएँ दिउँसो चाहिँ बेलुका चाहिँ खोइ के भयो अब घर तपाईँले हान्नु चाहिँ भएको हो कि नि त्यति मात्रै भन्नु तपाईँले हान्नै भएको छैन कहिले जोसँग बाजे त्यसैले हाने भन्छ तपाईँ हेर्नु मुख ठिक छैन हेर्नु अलिकति तपाईँले बुढी मान्छे भने मात्र सबले नाक थापेछ हेर्नुहोस् भनिहाल्छ देख्ने उसले त अब छिनमै मलाई यो फलानाले बोक्छु भन्यो भन्छ छिनमै फलानाले कुट्न आयो भन्छ राम्रो होइन नि त त्यो त हामीले बोलेको छैन अब मुखको या छिमेको हाम्रो बाख्रा जाँदा चाहिँ हाम्रो यसो मुखको चाहिँ भएको त कसैले पनि भनेको छैन हेर्नुहोस् भनेको छैन हामीसँग प्रमाण छ बोक्सी कसले भने भनेर हामीलाई आइसकेको त्यही भएर हामी पुलिस उसो कति उहाँको कहिले कहिले झगडा भएको कुरा नि यस्तो गर्यो मलाई भन्यो भन्छ उहाँसँग झगडा भएको रहेछ अनि दिदी मेरो घरभित्र जानुभयो अनि मैले मेरो बाटोको लागि मलाई यस्तो भयो नानी मलाई छोपेर आयो भन्नुभयो अनि मैले त के गर्नु म त नानी सानै थियो म गाउँ डुलेर नि हिँड्दिनँ म बसिरहेको होइन अनि उहाँ गएर भुत ल्याउनु भयो अनि मैले छुट्याउनु पनि सकिनँ कि आफ्नो नानी छोडेर छुट्याउँ भनेदेखि आफ्नो नानी किचिन्छ मेरो नानी मैले समाति राखेको थिएँ मैले छुट्याउन पनि सकिनँ अनि उहाँ आउनुभयो अनि छुट्याउनलाई उहाँ आउँदाखेरि अनि यो दिदीले खुर्पा भेट्नु भएछ अनि खुर्पाले उ गर्दाखेरि उहाँ माइली आमालाई चाहिँ लागेको थियो तर
ए तपाईले चाहिँ गुड्न जानु हुने अनि मलाई चाहिँ खुर्पाले हाने अनि हेर्नुस त्यही वस्तुको बारेमा है हामी बाजा बाजा भएको हेर्नुस अनि जिउदै छ गुड्न गुड्न गएपछि त जले पनि हाने हालछ नि हान्दैन कुटे छैन अझ पनि कुटेकै छैन अझ कुटेकै छैन मैले कुटे छैन उले पनि हात हाले हालेको चाहिँ हानेकै हो तपाईले चाहिँ छुनै भएको छैन हैन त त्यसरी बुझ्नु पर्यो तपाईले चाहिँ छुनै भएको छैन अनि एउटा कुरा पनि छ यो गाउँमा आमालाई बोक्सी भन्नेहरु चाहिँ कोही छन् कि त्यस्तो के छ भन्नु त मैले चाहिँ सुनेको छैन खै भन्न चाहिँ भन्या छ भन्नुहुन्छ वा दिदीले चाहिँ भन्नुहुन्छ हैन तर मैले चाहिँ सुनेको छैन तपाईको अगाडि चाहिँ वाको बुढासँग झगडा पर्दा नि म माइता गएको थिए त्यतिखेर मलाई थाहा भएन मैले सुनिन उले सुनेको छैन माइलाबासँग माइलाबाउ मेरो माइला ससुरा हो माइलाबाउ हो वहाँसँग बाज्नु भएको थियो र त्यतिखेर नि मैले सुनिन मा भाउजूले भन्नु भएको नि मैले सुनेको छैन मैले मान्छे नि अहिले एकछिनमा आउँछ नि दिदी हामीसँग प्रमाण छ कि सकले बोल्यो भनेर उहाँले कुटेकै छैन अनि कुटेकै छैन कुटेको हुन्छ आमाले कुरपाले चाहिँ हानेको हो तपाईं बलियो मान्छे तुला बस्नु भोलि किरा परेर मर्नु पर्छ दिदी सबैजना बुझ्नु भयो भोलि तपाईँ पनि उहाँ जस्तै आमा हुनुहुन्छ के कुट्न गएकै छैन कुटेकै छैन चाहिँ किन किनभने उहाँ आमा कोहीसँग मिल्दैन यो गाउँमा हेर्नुहोस् अरू पनि समाज जम्मा गर्नु बानी एक्लै बस्दैछ तपाईँसँग घुलमिल हुन चाहनु उहाँको कुरो हुन्थ्यो त तपाईँ पनि यहाँ घर बस्ला रे अनि तपाईँको नि पाल्दाखेरि आयो भने मैले त्यस्तै गर्नु त आफ्नो आफ्नो दुःख गरेर खाएको छन् बुढी आमा अब छोराहरूले नहेरी पनि आफ्नो दुःख गरेर खाएको छन् अब त्यो बुढी मान्छे मिल्दैन भने बोल्दैन तपाईँले हँस्यालेर कोठा घरभित्र पिट्ने मुखै च्यात दिने तपाईँ कुट्न गयो त छोडिहाल्छ बहिनीले भनेको कुरा झुटो होला होइन बहिनीले भन्नुभएको कुरा झुटो थाहै छैन दिनु परेको छैन खानु भएको थियो त्यही भएर थाहा नपाउनु भएको होला बहिनीले त सधैँ बोलि नि त नि अहिले कोही न कोही त रहेछ नि त बोल्ने मान्छे त बोल नि त बोल नि के भयो त अनि फेरि तपाईँले बेलुकै गएर बहिनीलाई फेरि कुट्नु होला नि फेरि धेरै बाटो हुनुहुन्छ तपाईँ त अझ विशेष गरेर आफूले छोकै छैन भन्ने आफै तपाईँहरू बहादुर बहादुर हुनु रहेछ कोही मुख च्यात्ने कोही अरूसँग बाजेर उपर कस्तो भरे केही न्यून भए त पक्कै बाँच्दैन नि त त्यति गरेर पान त पागल बोला त होइन तपाईँले नराम्रो नचाहिँ मान्छेले हामीलाई त्यही वस्तुको लागि बाजा बाजा भएको बाख्राको लागि उसको भने त्यहाँ ऊ त्यो बारीको दिल पनि टेक्नु हुँदैन मान्छे खुट्टा टेक्नु पनि हुँदैन त्यसैको बारेमा झगडा परिरहन्छ ठिक छ दिदी उहाँको सम्पत्ति नटेक भन्न पाउनु भयो क्या तपाईँले नटेक भन्नुहोस् र उहाँको सम्पत्ति नटेक भन्न पाउनु भयो त उहाँले